हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? आज हामी इन्ट्रान्स प्रिपरेसन एफ्टर एसई को डे 5 मा छौँ र आज हामीले ग्रेभिटी एन्ड ग्रेभिटेसन यानि कि ग्रेभिटेसनल फोर्सहरूसँग रिलेटेड क्वेसनहरू सल्भ गर्नेछौँ। र आज सल्भ गरेको क्वेसनहरूमा विभिन्न कलेजहरूमा सोधिएका इन्ट्रान्समा सोधिएका क्वेसनहरू पनि हुनेछन् र आउन सक्ने सम्भावित क्वेसनहरू पनि यसमा हुनेछन्। र अब हामी ढिला नगरी हाम्रो क्वेसनतर्फ लागौँ। र हाम्रो पहिलो क्वेसन छ, इफ अ पर्सन क्यान जम्प 1 मिटर हाई अन द अर्थ सर्फेस, हाउ मच हाई अन द मुन सर्फेस ही क्यान जम्प भनेर सोधेको छ है त। ल एउटा कुरा के बुझ्ने भने फर्मुलाको रूपमा सम्झिनु यसलाई। जम्प अन मुन इक्वल टु 6 इन्टु जम्प अन अर्थ। किनभने अर्थको ग्रेभिटी के छ त मुनको भन्दा बढी छ। बढी भएपछि के हुन्छ, मान्छेहरू अर्थमा एकदमै धेरै माथिसम्म उफ्रिन सक्दैन भने मुनमा के हुन्छ, एकदमै हाई जम्प गर्न सक्छ। भन्नुको मतलब 6 टाइम्स जति अर्थमा जम्प गर्छ त्यसको 6 टाइम्स बढी केमा जम्प गरिरहेको हुन्छ त, मुनमा जम्प गरिरहेको हुन्छ। सो जम्प अन मुन इक्वल टु 6 इन्टु जम्प अन अर्थ भनेर लेखेँ त। ल अब 6 इन्टु जम्प अन अर्थ कति छ हाम्रो, 1 मिटर छ। सो कति भयो त, 6 मिटर। त्यही भएर मान्छे हामी अर्थमा 1 मिटर उफ्रिन सकिन्छ भने हामी मुनमा 6 मिटर उफ्रिन सकिन्छ। यदि हामी अर्थमा 2 मिटर उफ्रिन सकिन्छ भने मुनमा कति सकिन्छ त, त्यसको 6 टाइम्स सकिन्छ भनेपछि 12 मिटर हुन्छ। तर हामीलाई अहिले 1 मिटर दिएको छ क्वेसनमा। सो 6 मिटर अप्सन नम्बर बीमा छ। सो करेक्ट अप्सन इज बी। ल अब त्यस्तै गरेर अब हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा छ, इफ अ पर्सन क्यान लिफ्ट 10 kg अन द सर्फेस अफ द जुपिटर देन हाउ मच ही क्यान लिफ्ट अन अर्थ सर्फेस भनेर भनिरहेको छ है त। ल यसको लागि के गर्न सकिन्छ भने हामीसँग मेनुअली एउटा फर्मुला जस्तो छ, फर्मुला याद गर्नुपर्ने हुन्छ। वेट लिफ्ट अन द अर्थ इक्वल टु वेट लिफ्ट अन द जुपिटर। जहिले पनि वेट लिफ्ट के हुन्छ त, बराबर हुन्छ। किनभने हामीले इक्वल्ली फोर्स लगाइरहेको हुन्छ नि त दुईटैमा। त्यही भएर दुईटैमा वेट उठाउन सक्ने हामीले बराबर हुन्छ लिफ्ट गर्न सक्ने क्षमता। सो वेटको फर्मुला के हो त, एम इन्टु जी ई भनौँ। त्यस्तै गरेर वेट लिफ्ट अन द जुपिटर कति हुनु पऱ्यो त, यसलाई मैले एमई भने, यसलाई मैले मास इन जुपिटर इन्टु ग्रेभिटी इन जुपिटर भनेर भने है त। ल त्यस्तै गरेर अब हेर्नु त, मास इन अर्थ हामीले निकाल्नु पर्ने छ। सो एमजे हामीले कति उठाउन सक्छौँ त, जुपिटरमा 10 kg उठाउन सक्छौँ। 10 इन्टु जी कति हुन्छ, 25 हुन्छ, डिभाइड बाई हाम्रो जिई कति हुन्छ, 10 हुन्छ। सो 10 क्यान्सल आउट भयो। सो एमई कति भयो त, 25 kg। त्यही भएर हामीले अर्थमा कति उठाउन सकिँदो रहेछ त, 25 kg उठाउन सकिँदो रहेछ। र 25 kg अप्सन नम्बर सीमा छ। सो करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ, टु बडिज ह्याभिङ सेम मास एक्सपिरियन्स एफ ग्रेभिटेसनल फोर्स इफ मास इज रिड्युस टु हाफ एन्ड डिस्टेन्स इज डबल, वाट इज न्यू ग्रेभिटेसनल फोर्स भनेर भनिरहेको छ है त। ल अब यहाँ के गर्नु पर्यो, पहिला सुरुमा दुईवटा बडिजहरू छ जसको मासहरू के छ, सेम छ र तिनीहरूले के फोर्स एक्सपिरियन्स गर्छ त, एफ फोर्स एक्सपिरियन्स गर्छ। त्यसो भए एफ इक्वल टु के हुनु पर्यो त, जी m1 इन्टु m2 हुन्थ्यो। तर दुइटैको मास के छ, सेम छ। सो m को स्क्वायर गरिदिएँ मैले अपन t स्क्वायर गरिदिएँ र यसलाई एउटा इक्वेसनको रूपमा लिगेँ। त्यस्तै गरेर फेरि के भनेछ त, इफ मास इज रिड्युस टु हाफ भनेर भनिरहेको छ। त्यसो भए एफ ड्यास हेरौँ। अबको सेकेन्ड केसमा के भइरहेको छ त, जी त कन्स्ट्यान्ट हुन्छ, जस्ताको त्यस्तै नै रहन्छ। अब हामीले मासलाई के गरिरहेको छौँ त, रिड्युस गरिरहेको छौँ, हाफमा रिड्युस गरिरहेको छौँ। र दुइटैको मास सेम थियो भनेपछि दुइटै के हुने भयो त, हाफले रिड्युस हुने भयो। त्यही भएर होल स्क्वायर गर्नु पर्यो, डिभाइड बाई फेरि के भनेछ, डिस्टेन्स इज डबल भनेर भनिरहेको छ, डिस्टेन्सलाई डबल गर्नु पर्यो। ल मैले डिस्टेन्सलाई पनि डबल गरिदिएँ। ल अब दुइटालाई हेऱ्यो भने यसलाई सल्भ गरौँ पहिला थोरै। त्यसो भए जी इन्टु एम स्क्वायर डिभाइड बाई, अब यो 2 को स्क्वायर के हुन्छ, 4 हुन्छ, यो तल डिभाइड हुन आउँछ। सो 2 स्क्वायर भनेको 4 अनि 4 सँग मल्टिप्लाई गर्दा कति भयो त, 16 इन्टु डी स्क्वायर। ल अब यसलाई मैले के लेख्न पाएँ, 1/16 इन्टु जीएम स्क्वायर डिभाइड बाई डी स्क्वायर। अब हेरौँ त हामीले फर्स्ट इक्वेसनमा के बनाएको थियौँ, एफ भनेको कति थियो त, जीएम स्क्वायर बाई
डी स्क्वायर पनि थियो, त्यसो भए मैले यसको ठाउँमा के लेख्न पाउँछु त एफ पनि लेख्न पाउँछु है। सो 1/16 इन्टु के भयो त एफ भयो। त्यसो भए हेर्नु त f/16 कुन फर्मुला कुन अप्सनमा छ, अप्सन नम्बर डी मा छ। सो करेक्ट अप्सन इज डी। र अब हामी फेरि नेक्स्ट क्वेसनमा जाउँ। व्हाट इज द भ्यालु अफ एक्सिलरेसन ड्यू टु ग्रेभिटी फर अ बडी अफ मास 6 × 10⁻24 kg एन्ड रेडियस 6.4 × 10⁻6 मिटर भनेर भनिरहेको छ। हामीलाई के फाइन्ड गर्नुपर्ने छ, एक्सिलरेसन ड्यू टु ग्रेभिटी फाइन्ड गर्नुपर्ने छ। अब यो यसो हामीले ख्याल गर्यो भने यसलाई क्याल्कुलेट गर्न जरुरी छैन है। यो के को मास हो हेर्नु त, अर्थको मास हो। त्यस्तै गरी यो के को रेडियस हो त, अर्थकै रेडियस हो। त्यसो भए एक्सिलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। तर हामीसँग यहाँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, तर हामीलाई यहाँ के दिइरहेको छ त न्युटन पर केजी दिइरहेको छ है त। ल त्यसो भए त्यसलाई आत्तिनु परेन, हाम्रो एन्सर यही नै हुन्छ। एफ इक्वल टु के हुन्छ, एम इन्टु जी हुन्छ है। त फोर्स कति भयो त न्युटन हुन्छ, डिभाइड बाई यो भनेको मास भनेपछि के भयो त केजी इक्वल टु के पनि हुन्छ त जी पनि हुन्छ। त्यसो भए ग्रेभिटीको अर्को युनिट के पनि हुँदो रहेछ त न्युटन पर केजी पनि हुँदो रहेछ। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो 9.8 न्युटन पर केजी, अप्सन नम्बर ए। हाम्रो नेक्स्ट क्वेसन छ, इफ अ बडी फल्स फ्रीली फ्रम अ हाइट देन इट्स फाइनल भेलोसिटी बिकम्स भनेर सोधिरहेको छ। कुनै पनि एउटा बडी छ, त्यसलाई हामीले के गरियो त त्यो बडीलाई फ्रीली खस्न दियो अरे, ग्राउन्डसम्म खस्न दियो भने यो यहाँ ठोक्किन भन्दा अगाडि यसको फाइनल भेलोसिटी कति हुन्छ भनेर हामीलाई निकाल्न भनेको छ। ग्राउन्डसँग स्ट्राइक हुनभन्दा अगाडि यसले फाइनल भेलोसिटी कति गेन गर्छ त भनेर सोधिरहेको छ। त्यसो भए हाम्रो भी स्क्वायरको फर्मुला के हुन्छ, यु स्क्वायर प्लस 2gh हुनु पर्यो है। किनभने माथिबाट तल खसिरहेको छ भन्यो भने के हुन्छ अरे, एक्सिलरेसन केमा चेन्ज हुन्छ, जीमा चेन्ज हुन्छ भनेपछि 2gh हुनु पर्यो। र जीको भ्यालु पोजिटिभ हुन्छ किनभने यो ग्रेभिटीको एगेन्स्टमा छैन, ग्रेभिटीको फेभरमा छ। सो यो पोजिटिभ हुनु पर्यो ल, किनभने अर्थतिरै खसिरहेको छ। अब भी स्क्वायर इक्वल टु, अब हेर्नुहोस् त इनिसियल भेलोसिटी के हुनुपर्छ, माथिबाट फालेको हो भने जहिले पनि इनिसियल भेलोसिटी 0 हुन्छ है, 0 मिटर पर सेकेन्ड हुन्छ। सो यहाँ 0 पुट गरिदिने प्लस 2gh भयो। अब हेर्नु त फाइनल भेलोसिटी कति हुन्छ, भी इक्वल टु √2gh भयो। र √2gh कुन अप्सनमा छ, अप्सन नम्बर डी मा छ। सो करेक्ट अप्सन इज डी। अब हाम्रो नेक्स्ट क्वेसन छ, इफ टु बडिज ह्याभिङ युनिट मासेस प्लेस्ड एट अ युनिट डिस्टेन्स अपार्ट व्हाट इज द भ्यालु अफ ग्रेभिटेसनल फोर्स भनेर भनिरहेको छ है त। ल त्यसो भए हामीलाई ग्रेभिटेसनल फोर्स निकाल्नु पर्ने छ भनेको जी m1 इन्टु m2 बाई के हो त फर्मुला डी स्क्वायर हो। तर हेर्नुहोस् है त, यसो हेऱ्यो भने यो हाम्रो ग्रेभिटेसनल कन्स्ट्यान्टको डिफिनेसन पनि छ क्या यहाँ। किनभने ग्रेभिटेसनल कन्स्ट्यान्ट के हुन्छ, एफसँग बराबर हुन्छ। कतिखेर बराबर हुन्छ त, जब हाम्रो मासेसहरू युनिट मास हुन्छ र युनिट डिस्टेन्स टाढा चाहिँ राखिएको हुन्छ। त्यही भएर हाम्रो डाइरेक्टली एन्सर के हुन्छ त, एफको भ्यालु जीसँग बराबर हुने भयो भने फोर्सको एसआई युनिट न्युटन हुन्छ र भ्यालु चाहिँ केसँग बराबर हुनु पर्यो, जीको भ्यालुसँग बराबर हुनु पर्यो। सो करेक्ट अप्सन इज बी। र यसरी म्यानुअली तरिकाले गर्दाखेरि पनि गर्न सकिन्छ। हामीले म्यानुअली तरिकाले कसरी गर्ने हेर्नुहोस् त, यो जी भइहाल्यो इन्टु m1 यो छ, यो 1 भइहाल्यो, अनि यस पनि के छ त 1 स्क्वायर छ। त्यसो भए एउटा हामीले के पाइयो त भन्दाखेरि एफको भ्यालु जीसँग बराबर हुँदो रहेछ भनेर पाइयो। र जीको भ्यालु कति हुन्छ 6.67 इन्टु 10⁻11 हुन्छ। र हामीलाई फोर्स निकाल्नु पर्ने छ ग्रेभिटेसनल फोर्स। सो पछाडिपट्टि न्युटन हुनु पर्यो। यसरी अब फेरि पनि करेक्ट अप्सन यसरी गर्दाखेरि पनि अब करेक्ट अप्सन त सेम आउनु पर्यो, अप्सन बी हुन पर्यो। Our next question is, gravitational force produced between two bodies is 4 Newton when they are at the distance of 2 meter. How much force is produced when they are kept 4 meter apart भनेर भनिरहेको छ है त। सुरुमा इनिशियली के रहेछ त, दुईटा मासेसहरूको बीचमा, दुईटा बडिजहरूको बीचमा कति न्युटन फोर्स आउँदो रहेछ, 4 न्युटन आउँदो रहेछ है त। र यिनीहरू कति डिस्टेन्समा छ त, 2 मिटर डिस्टेन्समा छ। अब सेकेन्ड केसमा के छ, हामीले मासहरूलाई के गरेको छ त कन्स्ट्यान्ट नै राखेको छौँ र यसको डिस्टेन्सहरू के भयो त बढाएर 4 मिटर बनायो अरे। त्यसो भए हामीले यसमा के भन्न सकिन्छ भने यदि मासहरूलाई कन्स्ट्यान्ट राखेर डिस्टेन्सलाई डबल गर्यो भने जहिले फोर्स के हुन्छ त f/4 हुन्छ, डिक्रिज हुन्छ। कति टाइम्सले त 4 टाइम्सले डिक्रिज हुन्छ। त्यसो भए हाम्रो न्यू फोर्स के हुनु पर्यो त f/4 हुनु पर्यो। र f को भ्यालु कति छ 4 छ र 4/4 गर्दा कति भयो त 1 न्युटन भयो। हामीले यसरी 1 न्युटन छ। करेक्ट अप्सन कति नम्बरमा छ, अप्सन नम्बर बी मा छ। र यसलाई हामीले अर्को तरिका म्यानुअली पनि गर्न सकिन्छ र हामीले म्यानुअली पनि गरेर हेर्छौँ यो क्वेसनलाई। र अब म्यानुअली हेरौँ।
मेनुअली हेर्दाखेरि एफ इक्वल टु के हुन्छ त जी इन्टु m1 इन्टु m2 बाई डी स्क्वायर हुन्छ। हामीलाई त मासहरू गिभन छैन र हामीलाई मात्रै के गिभन छ त डिस्टेन्स मात्रै गिभन छ है त। मैले डिस्टेन्सको ठाउँमा के राखिदिएँ 2 स्क्वायर राखिदिएँ। त्यस्तै गरेर म फेरि केस सेकेन्डमा जान्छु। अब सेकेन्ड केसमा के भइरहेको छ त मासहरू चेन्ज छैन, जस्ताको त्यस्तै नै राखेको छ र हाम्रो डिस्टेन्स के भइरहेको छ 4 मा चेन्ज गरिरहेको छ है त। 4 स्क्वायर गरिदिउँ। त्यसो भए यसलाई मैले यहाँ 4 पनि लेखेँ है त। ल यसको भ्यालु यहाँ 2 स्क्वायरलाई मेटेर मैले 4 लेखिदिएँ। 2 स्क्वायर भनेको 4 हुन्छ। ल त्यसो भए यसलाई मैले 1/4 इन्टु गरेर यसलाई मैले के गर्न पाउँछु त m1 इन्टु m2 डिभाइड बाई 4 गरिदिएँ। किनभने 4 स्क्वायर छ, 4 इन्टु 4 गर्दा फेरि 4 स्क्वायर हुन्छ। 4 इन्टु 4 16। ल अब त्यसो भए जी m1 इन्टु m2 4 भनेको यसको भ्यालु कति हो त हाम्रो f पनि हो। हेर्नु त यहाँ हामीले f को भ्यालु कति लेखिरहेको छौँ जी इन्टु m1 इन्टु m2 डिभाइड बाई 4 लेखिरहेको छ। त्यसो भए यसको ठाउँमा हामीले f लेख्न पाउँछौँ। ल 1/4 इन्टु f भयो। ल त्यसो भए f ड्यास इक्वल टु कति आयो f डिभाइड बाई 4 आयो। त्यसो भए हाम्रो ओरिजिनल फोर्स कति छ त सुरुको फोर्स 4 न्युटन छ। सो 4 डिभाइड बाई 4 गरिदिनुहोस्। त्यसपछि कति आयो त 1 आयो, 1 न्युटन आयो। सो आवर करेक्ट अप्सन कति हुनु पर्यो अप्सन नम्बर बी नै हुनु पर्यो। यसरी गर्न पनि सकिन्छ है त। हजुरहरूलाई यदि याद हुँदैन भने सर्टकट ट्रिक्स हजुरहरूले आफ्नो म्यानुअल तरिकाले सल्भ गरेर पनि एन्सर पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि फेरि नेक्स्ट हाम्रो क्वेसन छ द भ्यालु अफ एसिलेसन ड्यू टु ग्रेभिटी अन अ प्लानेट ह्याभिङ मास एन्ड रेडियस ट्वाइस दोज अफ अर्थ इज भनेर भनिरहेको छ है त। ल यो क्वेसन फेरि हेरौँ। क्वेसनमा के भनिरहेको छ भने हामीलाई एसिलेसन ड्यू टु ग्रेभिटी पत्ता लगाउनु पर्ने छ कुनै पनि प्लानेटको जसको मास र रेडियस के छ त अर्थको भन्दा ट्वाइस छ भनेर भनिरहेको छ है त। इनिसियल्ली हाम्रो एसिलेसन ड्यू टु ग्रेभिटी निकाल्ने फर्मुला के हुन्छ gm/r² हुन्छ। र सेकेन्ड केसमा के भइरहेको छ भने जी ड्यास इक्वल टु कति छ त हाम्रो मास पनि डबल भइरहेको छ। हेर्नु है त मास पनि डबल भइरहेको छ र रेडियस पनि के भइरहेको छ त डबल भइरहेको छ। ट्वाइस भनेको डबल भइरहेको छ। सो 2r को होल स्क्वायर हुनु पर्यो। र यसलाई सल्भ गरौँ। यो गर्दाखेरि कति आउने भयो 2 टाइम्स अफ gm डिभाइड बाई 4r² हुने भयो है त। ल अब त्यसो भए यसलाई क्यान्सल आउट गरिदिउँ। यो 2 भयो। त्यसो भए यसरी लेखौँ है त 1/2 इन्टु gm/r² लेख्यौँ। हेर्नुहोस् त अब gm/r² को भ्यालु कतिसँग बराबर छ त जीसँग छ। जीसँग छ भनेको मतलब यो एसिलेसन ड्यू टु ग्रेभिटी अफ अर्थ हो है त। ल त्यसो भए 1/2 इन्टु कति भयो त यसको ठाउँमा मैले जी लेख्न पाएँ। त्यसो भए एसिलेसन ड्यू टु ग्रेभिटी अफ अर्थ कति हो त 9.8 अथवा हामीले 10 पनि लेख्न पायौँ। अथवा ल 9 पनि किनभने हाम्रो 10सँगको अप्सनहरू हामीसँग यहाँ छैन। सो हामीले के लेख्नु पर्यो 9.8 लेख्नु पर्यो है त। 5 भएको भए मैले त्यहाँ 10 लेख्थेँ तर अहिले मसँग यहाँ 5 छैन आएको छैन। सो यहाँ करेक्ट अप्सन मिलाउनको लागि मैले 9.8 लिन्छु। र 9.8 डिभाइड बाई 2 भनेको कति हुन्छ त 4.9 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। र 4.9 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर सी मा छ। सो आवर करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ एट वाट हाइट फ्रम द अर्थ जी बिकम्स g/4 भनेर भनिरहेको छ है त। ल जी बिकम्स g/4 भन्दाखेरि जस्तै हामीले के बुझ्नु पर्यो हाम्रो अर्थ सर्फेस छ भने अर्थको सर्फेसमा जी छ भने हामी कति हाइट सर्फेसबाट कति हाइटमा जाँदाखेरि हाम्रो यहाँ एसिलेसन ड्यू टु ग्रेभिटी कति हुन्छ त g/4 हुन्छ भनेर सोधिरहेको छ। यसको लागि हजुरले डाइरेक्टली एउटा फर्मुलाको रूपमा घोक्न पनि सक्नुहुन्छ। यसलाई मेमोराइज गर्न सक्नुहुन्छ। हाम्रो g/4 हुने हाइट भनेको h इक्वल टु r हो। भनेको मतलब यदि हामी r डिस्टेन्स माथि गयो भने हाम्रो एसिलेसन ड्यू टु ग्रेभिटी कति हुन्छ त g/4 हुन्छ। यदि हामीलाई g/2 चाहिएको छ भने हामी कति हाइट माथि गयौँ भने यो g/2 हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर हुन्छ 0.414 r हुन्छ। यसलाई हजुरले नोट डाउन गर्नुस् र घोक्ने प्रयास गर्नुस्। र यसो गर्यो भने चाहिँ हाम्रो डाइरेक्टली अप्सन अब के हुनु पर्यो त g/4 निकाल्ने r हुनु पर्यो। र यसलाई हामीले म्यानुअली पनि गर्न सक्छौँ। र म्यानुअलले गर्दाखेरि किनभने हामीले कहिलेकाहीँ
फर्मुलाहरू बिर्सिन पनि सक्छौँ अथवा त्यो कुराहरू हामीलाई मेमोराइज नहुन पनि सक्छ। सो हामीले म्यानुअल तरिकाबाट पनि हेर्छौँ है त। ल अब म्यानुअल तरिकाबाट हेर्दाखेरि जी' को फर्मुला के हुन्छ त R/R + H इन्टु जी पनि हुन्छ है त। ल अब के भनिरहेको छ भने हाम्रो जी' को भ्यालु के दिइरहेको छ अहिले g/4 दिइरहेको छ। सो यसलाई हामीले रिप्लेस गरिदियो g/4 ले अनि यहाँ स्क्वायर लेख्न छुटेछ R + H को होल स्क्वायर इन्टु जी भयो। अब जी र जी क्यान्सल आउट भयो। सो यसलाई यतापट्टि पठाइदियो भने के हुन्छ यो R + H/R को होल स्क्वायर पनि हुन्छ है त। ल अब 4 यता गयो भने 2 को होल स्क्वायर भनेर पनि लेख्न पाइन्छ। स्क्वायरलाई क्यान्सल आउट गरिदिउँ। त्यसो भए R + H = के भयो त यो 2R हुने भयो र H = कति भयो त 2R - R हुने भयो र यसको भ्यालु कति आयो त R। H को भ्यालु R हुँदाखेरि के हुँदो रहेछ त हाम्रो एसिलेसन ड्यू टु ग्रेभिटी g/4 हुँदो रहेछ। सो करेक्ट अप्सन इज डी भयो फेरि पनि है त। यसरी पनि हामीले सल्भ गर्न सकिन्छ। हाम्रो नेक्स्ट क्वेसन छ 1 एङ्स्ट्रम इज इक्वल टु भनेर भनिरहेको छ है त। यसको यो एङ्स्ट्रम भनेको ANGSTROM छ। यो एउटा एकदम स्मलेस्ट पार्टिकलहरूको साइज पार्टिकलहरू नाप्ने एउटा लेन्थको युनिट हो र यसको भ्यालु के हुन्छ 10⁻⁻10 मिटरसँग बराबर हुन्छ है त। 10⁻⁻10 मिटरसँग बराबर हुन्छ। सो करेक्ट अप्सन इज ए। हाम्रो नेक्स्ट क्वेसन छ म्याथमेटिकल एक्सप्रेसन फर न्युटन सेकेन्ड ल अफ मोसन इज भनेर भनिरहेको छ। त न्युटन सेकेन्ड ल अफ मोसनले हामीलाई के दिन्छ कुन फर्मुला डिराइभ गरेर दिन्छ अरे F = ma भनेर दिन्छ। अब यो कसरी हुन्छ भन्ने कुरा हुन्छ। जस्तै अब न्युटन सेकेन्ड ल अफ मोसनलाई यसो ख्याल गर्ने हो भने न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ त द रेट अफ चेन्ज अफ मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु द नेट एक्सटर्नल फोर्स एप्लाइड भनेर भनिरहेको हुन्छ। त्यसो भए यो फोर्स के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ चेन्ज अफ मोमेन्टम विथ रेस्पेक्ट टु टाइम हुन्छ। त्यसो भए F इज डाइरेक्टली प्रोपोर्सनल टु mb/dt किनभने p के हुन्छ त मोमेन्टम भनेको त लिनियर मोमेन्टम त mb हुन्छ। सो यसलाई फेरि हेर्ने हो भने F इज डाइरेक्टली प्रोपोर्सनल टु m कन्स्ट्यान्ट हुन्छ बाहिर निस्किन्छ अनि dv/dt हुन्छ र dv/dt भनेको के हो त एसिलेरेसन पनि हो है त। F इज डाइरेक्टली प्रोपोर्सनल टु द m * a भइहाल्यो। सो F = kma हुन्छ। a को भ्यालु एक्सपेरिमेन्टली कति हुन्छ 1 हुन्छ। सो F = ma हुनु पर्यो। अब हामीलाई यत्रो धेरै कन्सेप्टहरू जान्न जरुरी छैन अहिले। जस्ट हामीले के बुझ्नु पर्यो भने सेकेन्ड ल अफ मोसनले हामीलाई F = ma भन्ने फर्मुला डिराइभ गरेर दिन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ल यति बुझ्यो भने भइहाल्यो। अब नेक्स्ट क्वेसन छ व्हिच अफ द फ्लोइङ इज अ भेक्टर क्वान्टिटी भनेर भनिरहेको छ। जस्तै भेक्टर क्वान्टिटी हुनलाई के हुनुपर्छ अरे त हामीसँग म्याग्निट्युड पनि हुनुपर्छ अनि डिरेक्सन पनि हुनुपर्छ। त्यसो एसिलेसन ड्यू टु ग्रेभिटीसँग छ कि छैन होला त हेर्नु त म्याग्निट्युड र डिरेक्सन ओभियसली छ किनभने एसिलेसन ड्यू टु ग्रेभिटीमा जस्तै मैले 9.8 मिटर/सेकेन्ड लिएँ है त g = भनेर यससँग म्याग्निट्युड छ र एसिलेसन ड्यू टु ग्रेभिटीको डाइरेक्सन कता हुन्छ त टुवार्ड्स द सेन्टर अफ द अर्थ हुन्छ भनेपछि एसिलेसन ड्यू टु ग्रेभिटीसँग म्याग्निट्युड पनि रहेछ अनि डिरेक्सन पनि रहेछ। र अनि अरू कुराहरू के छ अप्सनहरू पनि हेरौँ त। अब ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेर भनिरहेको छ है त। ग्रेभिटेसनल कन्स्ट्यान्टसँग छ कि छैन भन्दाखेरि ग्रेभिटेसनल कन्स्ट्यान्ट के हो त यससँग म्याग्निट्युड त छ तर यससँग डिरेक्सन छैन। यो स्केलर क्वान्टिटी हो। कहिलेकाहीँ हामीलाई सोधिरहेको हुन्छ यो ग्रेभिटेसनल कन्स्ट्यान्ट स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी भनेर पनि सोधिरहेको हुन्छ। सो ग्रेभिटेसनल कन्स्ट्यान्ट के हो त स्केलर क्वान्टिटी हो। त्यस्तै गरेर मास हेर्नुहोस् त माससँग कुनै डिरेक्सनै हुँदैन भनेपछि यससँग माससँग के हुन्छ म्याग्निट्युड हुन्छ बट नो डिरेक्सन। अब एउटा मात्रै एन्सर छ भनेपछि अल अफ द एबभ क्यान्सल भइहाल्यो। ल अब हाम्रो फेरि हेर्नुहोस् त अब अर्को नेक्स्ट क्वेसन के छ इफ अ बडी इज थ्रोन भर्टिकल्ली अपवार्ड फ्रम द सर्फेस अफ अर्थ देन एट फर्स्ट द एसिलेरेसन इज भनेर भनिरहेको छ। जस्तै कुनै पनि बडीलाई मैले अर्थको सर्फेसबाट माथि फाल्यो भने के हुन्छ अरे एसिलेसन ड्यू टु ग्रेभिटी नेगेटिभ हुन्छ किनभने a = के हुन्छ त -g हुन्छ किनभने हामीले त्यो अब्जेक्टलाई एसिलेसन ड्यू टु ग्रेभिटी हाम्रो अर्थको ग्रेभिटीको केमा फालिरहेको छौँ त एगेन्स्टमा फालिरहेको छौँ। सो एसिलेसन के हुन्छ नेगेटिभ हुन्छ। एसिलेसन के हुन्छ नेगेटिभ हामीले किनभने जहिले पनि फाल्दाखेरि एसिलेसन नेगेटिभ हुन्छ है। माथितिर फाल्दा माथिबाट तल फाल्दाखेरि एसिलेसन पोजिटिभ हुन्छ भने कुनै पनि अब्जेक्टलाई तलदेखि सर्फेसदेखि माथि फाल्ने भने नेगेटिभ एसिलेरेसन हुन्छ भनेर हामीले बुझ्नु पर्यो। सो करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ
द वेट अफ द बडी इज मिनिमम 8 भनेर सोधिरहेको छ। हामीलाई गिभन 4वटा अप्सन छ। एट द सेन्टर अफ द अर्थ भनेर सोधिरहेको छ, टप अफ द माउन्ट एभरेस्ट, टप अफ द धरहरा एन्ड द सी लेभल भनिरहेको छ। हामीलाई मिनिमम वेट पत्ता लगाउनु पर्ने छ। हामीलाई वेटको फर्मुला के हो त, W = mg हो। मास त के हुन्छ, सधैँ कन्स्ट्यान्ट हुन्छ भनेपछि W इज डाइरेक्टली प्रोपोर्सनल टु g। अब यदि g को भ्यालु बढ्छ भने वेट पनि बढ्छ र g को भ्यालु घट्छ भने वेट पनि घट्छ। अब यसो हेर्नुभयो भने सेन्टर अफ अर्थमा के हुन्छ त, W को भ्यालु m इन्टु, अब g को भ्यालु कति छ त, ल g को भ्यालु सेन्टर अफ अर्थमा 0 हुन्छ, त्यसो भए W कति भयो त, 0 न्युटन भयो। र त्यस्तै गरेर हामीले अब हेरौँ है त, सेन्टर अफ अर्थमा मिनिमम आयो। अब अरूमा पनि मिनिमम आउँछ कि आउँदैन हेरौँ त पहिला। टप अफ द माउन्ट एभरेस्टमा के हुन्छ, सर्टेन एउटा g को भ्यालु भइहाल्छ, तर सर्फेसको भन्दा के हुन्छ, सानो हुन्छ। जस्तै 9.8 भन्दा के हुन्छ त, ओभियसली सानो हुन्छ त्यो g ड्यास भनेको। त्यस्तै गरेर टप अफ द धरहरा भन्ने छ। टप अफ द धरहरा भनेको त हाम्रो अर्थको सर्फेससँगै छ भनेपछि यसको पनि एराउन्ड 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ जी को भ्यालु। सी लेभल डेफिनेटली सी लेभल पनि कति नै हुन्छ र हो कि होइन, यसको पनि एउटा सर्टेन के हुन्छ त, भ्यालु हुन्छ जी को लागि। त्यसो भए सेन्टर अफ अर्थमा हेरौँ त के रहेछ त, एसिलेसन ड्यू टु ग्राभिटी के छ, 0 भनेको मतलब जति थोरै एसिलेसन ड्यू टु ग्राभिटी भयो त्यति नै मिनिमम हुने हो। तर यहाँ के भयो त, सेन्टरमा त 0 भयो। सो आवर करेक्ट अप्सन इज के हुनु पर्यो त, सेन्टर अफ द अर्थ। सेन्टर अफ द अर्थमा मास वेट कति हुँदो रहेछ त, 0 न्युटन हुँदो रहेछ। सो आवर करेक्ट अप्सन इज ए। त्यस्तै गरेर हाम्रो नेक्स्ट क्वेसन छ, इफ टु बडिज अफ डिफ्रेन्ट मासेस प्लेस्ड एट सर्फेस अफ द अर्थ द एसिलेसन ड्यू टु ग्राभिटी सफर्ड बाई बडिज आर भनेर सोधिरहेको छ है त। यदि एउटा अर्थ सर्फेसमा मैले दुईवटा मासेसहरूलाई डिफ्रेन्ट मासेसहरूलाई राखेँ भने एसिलेसन ड्यू टु ग्राभिटी कुनमा बढी हुन्छ अथवा थोरै हुन्छ भनेर सोधिरहेको छ। यसमा के हुनु पर्यो त, अप्सन सेम हुनु पर्यो है। यसमा अप्सन के हुनुपर्छ त, सेम, किनभने एसिलेसन ड्यू टु ग्राभिटी त हाम्रो मास अफ बडीमा त डिपेन्ड हुँदैन। केमा डिपेन्ड हुन्छ त, G = gm/r² भनेको मतलब अर्थको मासमा र रेडियसमा मात्रै डिपेन्ड हुन्छ। सो जतिसुकै ठुलो अथवा सानो बडी भए पनि अथवा हेभी अथवा लाइटर बडी भयो भने पनि के हुन्छ त, एसिलेसन ड्यू टु ग्राभिटी बोथ बडीको लागि सेम हुन्छ, किनभने एसिलेसन ड्यू टु ग्राभिटी चाहिँ कहिले पनि बडीको सानो स्मल अब्जेक्टको मासमा डिपेन्ड गर्दैन। त्यस्तै गरेर अब नेक्स्ट क्वेसन छ, अ बडी अफ मास 20 kg एक्सपिरियन्स 100 न्युटन ग्राभिटेसनल फोर्स अन द ग्राभिटेसनल फिल्ड भन्ने छ। वाट इज द भ्यालु अफ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी निकाल्न भनिरहेको छ। र अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी निकाल्न भनेछ भने पहिला फर्मुला जान्नु पर्यो। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको फर्मुला के हो त, ग्राभिटेसनल फोर्स डिभाइड बाई यम हो, भनेको एफ बाई यम हो। भनेपछि एफको भ्यालु हामीलाई कति दिइरहेको छ त, 100 दिइरहेको छ न्युटन, डिभाइड बाई एमको भ्यालु कति छ हाम्रो 20 kg छ भने 100 लाई 20 ले डिभाइड गर्यो भने 5। अब न्युटन छ, यहाँ हामीले कति राख्नु पर्यो त, केजी राख्नु पर्यो। यहाँ न्युटन पर केजी छ, तर न्युटन भनेको फेरि के हो त, मिटर पर न्युटन भनेको फोर्स हो। फोर्स भन्यो भने त फोर्सको के हुन्छ, मास इन्टु एसिलेरेसन हुन्छ है। मास अब हामीलाई यहाँ गिभनमा हेऱ्यो भने न्युटन पर केजी भन्ने कुनै पनि अप्सन छैन हामीसँग, यहाँ मेबी छैन। त्यसो भए अब हामीले के गर्नु पर्यो त, हामीसँग मिल्ने अप्सन भनेको अप्सन नम्बर डीमा छ। त्यसो अब हामीले फेरि के चेक गरिन्छ त, यो अब मिटर पर सेकेन्ड स्क्वायर आउँछ कि आउँदैन भनेर चेक गरौँ है त। ल एउटा कुरा के पनि बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि एसिलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु र हाम्रो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको भ्यालु के हुन्छ त, सेम हुन्छ है। र तिनीहरूको युनिट पनि के हुन्छ, सेम नै हुन्छ। सो अब हुनुपर्ने त मिटर पर सेकेन्ड स्क्वायर हो, तर हजुरहरूलाई त्यो यदि याद छैन भने हामीले चेन्ज गरेर पनि हेर्न सक्छौँ। सो यहाँ मास भनेको कति भयो त, केजी इन्टु एसिलेसन भनेको त कति हो, मिटर पर सेकेन्ड स्क्वायर रहेछ। त्यसो भए न्युटनलाई केजी मिटर पर सेकेन्ड स्क्वायर डिभाइड बाई केजी गऱ्यो भने के हुन्छ त, केजी क्यान्सल आउट भएर 5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त। अब डाइरेक्टली बुझ्न पनि सकिन्छ, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको र एसिलेसन ड्यू टु ग्राभिटीको के हुन्छ त, युनिटहरू सेम हुन्छ। सो 5 मिटर पर सेकेन्ड स्क्वायर डाइरेक्टली लेख्न पनि सकिन्छ, नत्र भने हामीले यसरी चेन्ज गरेर पनि लेख्न सकिन्छ है त। ल सो हाम्रो करेक्ट अप्सन कति हुनु पर्यो त, अप्सन नम्बर डी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ, एसिलेसन ड्यू टु ग्राभिटी इज म्याक्सिमम 8 भनेर सोधिरहेको छ है त। कुन ठाउँमा म्याक्सिमम एसिलेसन ड्यू टु ग्राभिटी हुन्छ भनेर भनिरहेको छ। हाम्रो नर्मल्ली अर्थ सर्फेसमा हेर्ने भने कति छ त, 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ है त। ल त्यसो भए टप अफ द माउन्ट एभरेस्ट भन्यो, टप अफ द माउन्ट एभरेस्ट भनेको के हो त, हाम्रो सर्फेसभन्दा माथिको भाग हो। जति हामी सर्फेसभन्दा माथि गइन्छ त्यति नै के हुन्छ त, हाम्रो जी को भ्यालु
गर्दै गर्दै जान्छ। हाइट इन्क्रिज हुँदै गयो भने जी को भ्यालु डिक्रिज हुन्छ। त्यसो भए म्याक्सिमम हुने चान्सै छैन यो अप्सन नम्बर एमा। त्यसो भए एट द सेन्टर अफ द अर्थ भन्यो, एट द सेन्टर अफ द अर्थमा जी को भ्यालु कति हुन्छ 0, 0 भनेको त सबभन्दा मिनिमम भ्यालु हो भनेपछि यो पनि क्यान्सल आउट। त्यसो भए एट द पोल र एट द टप अफ द धरहरा भनेर भनिरहेको छ है त। एट द टप अफ धरहरा हो भने के छ त 9.8 भन्दा सर्फेस भन्दा के हुन पर्यो एसिलेसन ड्यू टु ग्राभिटी त सानै हुन पर्यो, किनभने हाइट इन्क्रिज भयो भने जी फेरि पनि के हुन्छ त घट्छ भनेपछि 9.8 भन्दा पनि कम हुन्छ। ल मानिलिउँ 9.7 लिगौँ है त। त्यस्तै गरेर अब एट द पोल भनेर भनिरहेको छ। अब एट द पोलमा हाम्रो एसिलेसन ड्यू टु ग्राभिटी कति हुन्छ त 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। ल यो मध्ये सबैभन्दा म्याक्सिमम कहाँ छ त पोलमा छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर। सो ग्राभिटी इज म्याक्सिमम एट द पोल, अप्सन नम्बर सी हुनु पर्यो। त्यस्तै गरेर अब नेक्स्ट क्वेसनमा जाउँ। द भ्यालु अफ जी डिपेन्ड्स अपन भनेर भनिरहेको छ है त। भ्यालु अफ जी केमा डिपेन्ड गर्छ त भनेर सोधिरहेको छ। जी को फर्मुला के हो त एसिलेसन ड्यू टु ग्राभिटीको फर्मुला gm/r स्क्वायर हो है त। ल केमा डिपेन्ड छ हेर्नु त, एउटा मासमा डिपेन्ड छ, एउटा रेडियस अफ अर्थमा डिपेन्ड छ। भनेको मतलब मास अफ अर्थमा र रेडियस अफ अर्थमा मात्रै डिपेन्ड छ, अरूमा छैन। त्यसो भए रेडियस अफ बडीको सँग रिलेसनै छैन यहाँ। त्यस्तै गरेर मास अफ बडी छैन। त्यस्तै गरेर डिस्टेन्स बिट्विन द अर्थ एन्ड बडी छ त छँदै छैन, किनभने हामीसँग रिलेसन भनेको त केमा मात्रै हो मास अफ अर्थ र रेडियस अफ अर्थ हो है त। भनेपछि अब डिस्टेन्स बिट्विन अर्थ एन्ड बडीमा पनि छैन, यो पनि करेक्ट के अरे रङ अप्सन भयो। त्यस्तै गरेर मास अफ अर्थमा हेर्नु त हो मास अफ अर्थमा के हुन्छ त डिपेन्ड हुन्छ। सो मास अफ अर्थमा डिपेन्ड हुन्छ, करेक्ट अप्सन चाहिँ डी हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ व्हिच अफ द फ्लोइङ स्टेटमेन्ट इज ट्रू भनेर भनिरहेको छ है त। अप्सनहरू हेरौँ। जी इज सेम एट अल प्लेसेस अन द सर्फेस अफ द अर्थ, गलत, किनभने पोलमा र इक्वेटरमा के हुन्छ डिफ्रेन्ट हुन्छ। पोलमा कति हुन्थ्यो अरे हाम्रो एसिलेसन ड्यू टु ग्राभिटी, पोलमा 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र हाम्रो इक्वेटरमा कति हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त। भनेपछि डिफ्रेन्ट छ हाम्रो, भनेपछि जी सेम छैन। जी हेज इट्स म्याक्सिमम भ्यालु एट इक्वेटर, यो पनि रङ भइहाल्यो। हेर्नु त पोलमा जो धेरै छ भनेपछि त इक्वेटरमा भन्दा म्याक्सिमम हुने चान्सै छैन इक्वेटरमा। भनेपछि जी इज लेस एट अर्थ सर्फेस देन एट हाइट एबभ इट भनेर भनिरहेछ। किनभने अर्थ सर्फेसमा, किनभने हाइटमा भन्दा के हुन्छ अर्थ सर्फेसमा नै एसिलेसन ड्यू टु ग्राभिटी बढी हुन्छ। सो यो अप्सन पनि के भयो त रङ भयो। अब रह्यो एउटा मात्रै अप्सन, अप्सन नम्बर डी, जी इज ग्रेटर एट पोल्स देन इक्वेटर। मैले अघि पनि भने के छ त हेर्नु त पोलको एसिलेसन ड्यू टु ग्राभिटी इक्वेटरको भन्दा के छ बढी छ। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो यसैमा छ, जी इज ग्रेटर एट पोल देन एट इक्वेटर। सो करेक्ट अप्सन इज डी। त्यस्तै गरेर हाम्रो नेक्स्ट क्वेसन छ वेट अफ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु भनेर भनिरहेको छ है त। एन्ड द वेट अफ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु भनेर सोधिरहेको छ। रेडियस अफ अर्थ भनेपछि पहिला सुरुमा के हेरौँ फर्मुला हेरौँ। वेट के हो त एम इन्टु जी हो, डाइरेक्टली प्रोपोर्सनल डट वेट इज डाइरेक्टली प्रोपोर्सनल टु के छ मास। त जति धेरै मास भयो त्यति नै बढी के हुन्छ त वेट हुन्छ। सो रेडियस अफ अर्थ हुँदैन। अब रेडियस अफ अर्थ हुन्छ कि नै भनेर हेरौँ अझै। यहाँ डब्लु इक्वल टु के छ त एमजी छ है त। फेरि जीको भ्यालु के छ त gm/r स्क्वायर पनि छ, तर यहाँ के छ डब्लु इज इन्डाइरेक्टली प्रोपोर्सनल टु त के छ त 1/r स्क्वायर छ, भनेपछि त्यो इन्भर्सली प्रोपोर्सनल रहेछ रेडियससँग। सो यो अप्सन पनि रङ भयो। अब भोल्युमसँग पनि रिलेटेड छैन। अनि त्यस्तै गरेर ग्राभिटेसनल कन्स्ट्यान्टसँग डाइरेक्टली प्रोपोर्सनल त छ, तर हामीलाई डाइरेक्टली प्रोपोर्सनल किनभने यो कन्स्ट्यान्ट कुरा हो, कन्स्ट्यान्टलाई हामीले डाइरेक्टली प्रोपोर्सनल छ भनेर भन्नु मिल्दैन कन्स्ट्यान्ट कुरालाई। अब हेऱ्यौँ भने मास अफ बडी भनेछ, मास अफ बडीसँग नै के छ त अब यम भनेको मास अफ बडी हो, यससँग नै डाइरेक्टली प्रोपोर्सनल टु छ। सो करेक्ट अप्सन इज अप्सन नम्बर डी। ग्राभिटेसनल कन्स्ट्यान्ट नै छ नि त, कन्स्ट्यान्टसँग हामीले कहिले पनि जस्तै डब्लु इक्वल टु 2m छ भन्यो भने यसलाई मैले कहिले पनि डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु 2 भनेर भन्न पाउँदिनँ, किनभने जीको भ्यालु त सर्टेन छ सबैको लागि। सो यसलाई हामीले जीलाई डाइरेक्टली प्रोपोर्सनल छ भन्न मिल्दैन। सो यो अप्सन पनि हुँदैन। सो आवर करेक्ट अप्सन इज मास अफ बडी है त। यसरी चाहिँ गर्नु पर्यो, कुनै कुराहरू चाहिँ ट्रिकी पनि हुन्छ, ध्यान दिनुपर्छ। र अप्सन नम्बर डी इज करेक्ट वान। हाम्रो नेक्स्ट क्वेसन छ हु एक्सपिरियन्सेस वेटलेसनेस भनेर भनिरहेको छ। अब हामीसँग अप्सन छ, पहिलो अप्सनमा हेर्नुहोस् त एस्ट्रोनट इन स्पेससिप अर्बिटिङ राउन्ड द अर्थ, हामीले पढेकै छौँ। यो यसले वेटलेसनेस एक्सपिरियन्स गरिरहेको हुन्छ एस्ट्रोनटले। त्यस्तै गरेर अ स्टोन रिलिज एलोङ विथ द स्प्रिङ ब्यालेन्स फ्रम अ हाइट भनेर भनिरहेको छ त। कुनै पनि एउटा
स्टोनलाई हामीले माथिबाट खसालियो भने के हुन्छ त त्यसको A इक्वल टु जी हुन्छ, त्यसको भेलोसिटी नै के हुन्छ A इक्वल टु जी हुन्छ र A इक्वल टु जी हुनु नै के हुन्छ त वेटलेसनेसको कन्डिसन हो। जब एसिलेरेसन अफ अ बडी र एसिलेरेसन ड्यू टु ग्राभिटी अफ अ बडी के हुन्छ त इक्वल हुन्छ तब वेटलेसनेसको कन्डिसन हुन्छ। सो यति बेला पनि के हुन्छ त यो वेटलेसनेसको कन्डिसनमा हुन्छ है त। त्यस्तै गरेर अ बल थ्रोन अपवर्ड इनसाइड एन इलिभेटर विच इज मुभिङ विथ द एसिलेरेसन इक्वल टु जी भनेर भनिरहेको छ। यसमा पनि के छ त एसिलेरेसन इक्वल टु जी भनेछ, यहाँ पनि के छ A इक्वल टु जी को केस छ। सो यो पनि के हुन्छ त वेटलेसनेसको कन्डिसन हुन्छ। सो अब तिनटै के छ त वेटलेसनेसको कन्डिसन छ भनेपछि अल अफ द एबभ हाम्रो करेक्ट अप्सन हुनु पर्यो, किनभने सबैमा के भइरहेको छ त वेटलेसनेस एक्सपिरियन्स भइरहेको छ। सो अप्सन नम्बर डी इज करेक्ट। त्यस्तै गरेर अब हाम्रो नेक्स्ट क्वेसन छ इफ अ बडी अफ मास 2 kg इज फलिङ फ्रीली अन्डर ग्राभिटी वेयर एसिलेरेसन ड्यू टु ग्राभिटी इज 5 मिटर पर सेकेन्ड स्क्वायर वाट इज इट्स रियल वेट भनेर भनिरहेको छ है त। रियल वेट भनेको के हो त W इक्वल टु mg हो। रियल वेट भनेको के हो W इक्वल टु mg हो र m को भ्यालु कति छ हामीसँग 2 kg छ र हाम्रो g को भ्यालु कति दिइरहेको छ अहिले हेरौँ त 5 मिटर पर सेकेन्ड स्क्वायर दिइरहेको छ। सो यो भनेको कति भयो 10 न्युटन भयो। सो आवर रियल वेट कति रहेछ त 10 न्युटन रहेछ। सो करेक्ट अप्सन नम्बर डी इज करेक्ट। थ्याङ्क यू क्लास, दिस इज माई टाइम। यदि हजुरहरूलाई मेरो भिडियोबाट केही सपोर्ट भयो जस्तो लाग्छ भने हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। स्टे सेफ, थ्याङ्क यू।